आपाको छोरा म चङ्बा घर मेरो सानो गाउँमा। आपाको छोरा म चङ्बा घर मेरो सानो गाउँमा। खुसीको गीत गाउने छु मै दयालु येशूको नाउँमा। खुसीको गीत गाउने छु भाइचन दयालु येशूको नाउँमा। आपको छोरा म चङ्बा घर मेरो सानो गाउँमा। आपको छोरा म चङ्बा घर मेरो सानो गाउँमा। खुसीको गीत गाउने छु मैचन दयालु येशूको नाउँमा। खुसीको गीत गाउने छु मैचन दयालु येशूको नाउँमा। यहाँहरू सबैलाई जय मसीह तथा ख्रिस्टी अभिवादन। म पास्टर डेभिड मोक्तान र फेरि पनि यहाँहरूको बिचमा एउटा छोटो विषय लिएर उपस्थित भएको छु र म आशा एवं पूर्ण विश्वास गर्दछु यहाँहरू सबैजना प्रभुको अनुग्रहमा शान्ति सुरक्षित नै हुनुहुन्छ भनेर। आज म यहाँहरूको बिचमा हाम्रो बोली वचन कस्तो हुनुपर्छ भन्ने विषयमा म केही कुरा बाँड्न चाहन्छु। हामी प्रभुका जातिहरू, हामी प्रभुलाई पाएका मानिसहरूको बोली वचन कस्तो हुनुपर्छ र हामीले आफ्नो बोली वचनलाई कसरी सुधार गर्दै जानुपर्छ र बोली वचनको बारेमा बाइबलले के भन्छ त्यो विषयमा हामी त्यो विषयको सेरोफेरोमा रहेर हामी आज हेर्नेछौँ। पहिलो कुरा, तपाईँ र मेरो बोली वचन अथवा तपाईँ र मेरो जिब्रो लगभग 6 देखि 7 प्रकारका बोलीहरू हुन्छन् भनेर बाइबलले भन्छ है। तपाईँ र मेरो जिब्रो, तपाईँ र मेरो बोल्ने जिब्रो चाहिँ लगभग 6-7 प्रकारको हुन्छन् भनेर बाइबलले भन्छन्। जस्तै एउटा चाहिँ स्वास्थ्य जिब्रो, अनि त्यो चाहिँ बुद्धिमानी बोली पनि हो। त्यो हितोपदेश 12:18 तपाईँले पाउनुहुन्छ। त्यसै गरी अर्को चाहिँ झुट बोल्ने जिब्रो, त्यो तपाईँले हितोपदेश 6:17 पाउनुहुन्छ। अर्को चाहिँ साँबे सर्प जस्तो जिब्रो, त्यो तपाईँले अयुबको 20:16 पाउनुहुन्छ। र अर्को चाहिँ मिठो बोल्ने जिब्रो, हितोपदेश 25:15 तपाईँले पाउनुहुन्छ। र यसै गरी छली र हड्डी जिब्रो चाहिँ हितोपदेश 17:4 तपाईँले पाउनुहुन्छ। र भद्र बलात्मी खालको जिब्रो चाहिँ तपाईँले हितोपदेश 15:4 पाउनुहुन्छ। र अर्को चाहिँ 6औँ चाहिँ चुक्ली लाउने निन्दा गर्ने बोली चाहिँ जिब्रो चाहिँ हितोपदेशको 25:23 तपाईँले पाउनुहुन्छ। तर आज तपाईँको जिब्रो कस्तो छ र मेरो जिब्रो कस्तो छ भन्ने सेरोफेरोमा हामीहरू केही कुराहरू हेर्नेछौँ। तपाईँ र मेरो जिब्रो, तपाईँ र मेरो बोली यदि ठिक भएन भने तपाईँ र मेरो हृदय, तपाईँ र मेरो परिवर्तन भएको जीवनले खासै अर्थ राख्दैन। बोली वचन तपाईँ र मेरो जिब्रो सही ढङ्गले प्रयोग हुनुपर्छ भनेर बाइबलले सिकाउँछ है। तपाईँ र मलाई थाहा छ आज जिब्रो, बोली वचनको ठिक ढङ्गले प्रयोग नभएको कारणले गर्दा धेरै मानिसहरूको बदनाम भएका छन्। धेरै मानिसहरूले रातरात मुद्दा खेप्नु परेका छन्। धेरै मानिसहरूको जागिर र पद पनि गएका छन्। धेरै मानिसहरू विवादमा तानिएका पनि छन्। र खास गरी विश्वमा निकै चर्चित राजनीतिक नेताहरू, सेलिब्रिटीहरू, निकै प्रतिष्ठित व्यक्तिहरू पनि जोखिममा परेका, मुद्दा खेप्नु परेका घटनाहरू हामीले सुन्छौँ। तर कतिपय राष्ट्रहरू, कतिपय विश्वको मुलुकहरूमा र तपाईँ र मैले सुन्न पाउँछौँ त्यही बोलीबाट, त्यही एउटा दमदार भाषणबाट नै उसको ठुलो परिवर्तन आएको छ। जस्तै पछिल्लो समयमा अमेरिकन राष्ट्रपति, पूर्व राष्ट्रपति बाराक ओबामाको उसले बोलेको भाषणबाट, उसको बोलीबाट नै अमेरिकी जनताहरू निकै आकर्षित भए, किनकि उनको बोलीमा पारा थियो, नारा थियो,
उनको बोलीमा अमेरिकन भाषीको लागि तारापन थियो भन्ने अर्थ हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि बोली वचन ठिक नहुँदा जिन्दगी बर्बाद हुने, जीवनमा निकै धोका खाइने, निकै ठक्कर खाइने अवस्थाहरू हुन्छन्। त्यसकारण प्रियहरू, आज तपाईँको बोली कस्तो छ? मेरो त जन्मजाति यस्तै हो, बोली म त यस्तै बोल्छु भन्ने प्रकारले हो भने तपाईँ ज्योतिको सन्तान, ख्रिस्टको सन्तान भएर ख्रिस्टको गवाई साक्षी यो धरतीमा म दिन्छु, अरूलाई पनि म नुन जस्तो स्वादिलो बनाउँछु भन्ने तपाईँको सपना पुरा हुँदैन। तर तपाईँ र मेरो बोली कस्तो हुनुपर्छ र तपाईँ र मेरो बोली कसरी सुधार गर्नुपर्छ भन्ने कुरा हामीलाई बाइबलले सिकाउँछ प्रियहरू। होला हामी कतिपटक मानिसले भनेको कुरा र अरूले भनेको कुरा, आफूभन्दा ठुलो ज्ञानी व्यक्तिले भनेको कुरा मान्दैन होला, तर बाइबलले जे भन्नुभएको छ त्यो सत्य हो। तपाईँको लागि, मेरो लागि, जीवनकै लागि निकै महत्त्वपूर्ण शिक्षा र उपदेश, ज्ञान, परामर्श बाइबलले दिन्छ। तपाईँ र म त परमेश्वरको राज्यमा एउटा निकै ठुलो भूमिका, जिम्मेवारी पाएका मानिसहरू। त्यसैले पनि आज तपाईँ र मेरो बोली कस्तो छ त्यो तपाईँ र मैले सुधार्नै पर्छ। पहिलो कुरा चाहिँ येशूले तपाईँ र मेरो बोली वचन कस्तो हुनुपर्छ भन्ने विषयमा उहाँले सिकाउनु भयो। तपाईँ र मैले यसलाई गम्भीर रूपमा लिनुपर्छ प्रियहरू। म जस्तो छु त्यस्तै होस्, त्यही रहन दिनुहोस्, मलाई कर नगर्नुहोस् भन्ने कसैको सोच छ भने त्यो गलत हो। हामी परिवर्तन हुँदै जाने व्यक्ति रौँ। येशूले के भन्नुभयो भने मत्ती 5:37 येशूले भन्नुभयो, तर तिमीहरूको वचन हो भने हो, होइन भने होइन होस्। यी भन्दा बढी चाहिँ दुष्ट तर्फबाट हो। मत्ती 5:37 येशूले भन्नुभयो, जे सत्य हो, जे ठिक हो त्यसले हो भन, जे सत्य छ त्यसले बोला। तर त्योभन्दा बाहेक अर्को कुनै छ भने त्यो चाहिँ शैतानबाट हो, दुष्टबाट हो। अनि तपाईँ र म विश्वासीहरू, परमेश्वरको जनहरूले चाहिँ बाइबलले जे कुरा सत्य कुरा सिकाउँछ त्यस अनुसार तपाईँ र मैले जीवन जिउनुपर्छ। हामी सत्यतामा चल्ने व्यक्तिहरू, त्यो हाम्रो गवाई र हाम्रो चिनारी पनि हो। जे सत्य हो त्यसलाई हो भन्ने, जे होइन त्यसलाई होइन भन्ने बानी परमेश्वरको राज्यमा जिउने मानिसहरूको बानी, परमेश्वरको सन्तानको बानी, यो परमेश्वरको राज्यभित्रको संस्कार, बोली संस्कारभित्र पर्ने बानी पनि हो। यो किङडम फ्यामिलीभित्र बोलिने भाषा पनि हो। त्यसले गर्दा तपाईँ हामी के बोल्छौँ भन्ने कुरा गम्भीर रूपमा लिएर बोली वचनलाई, आफ्नो जीवनलाई सही ढङ्गले प्रयोग गर्नुपर्ने एकदम आवश्यक छ। यसै गरी यसो प्रभुले के भन्नुभयो यूहन्ना मत्ती 15:18-20 तर जुन कुराहरू मुखबाट बाहिर निस्कन्छन् ती हृदयबाट निस्केर आउँछन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछन्, किनकि हृदयबाट नै दुष्ट विचार, हत्या, जारी, व्यभिचार, चोरी, झुटो साक्षी, निन्दा बाहिर निस्कन्छन्। मानिसले अशुद्ध पार्ने कुरा यिनै हुन्, तर हात नधोई खानेले मानिसलाई अशुद्ध तुल्याउँदैन। यसोले त्यही भन्नुभयो। त्यसकारण हाम्रो हृदयमा जे छ त्यो कुरा बाहिर निस्कन्छ। आज तपाईँ र मेरो बोलीको कारणले गर्दा तपाईँ र मभित्र जे छ त्यो कुरा बाहिर निस्केको भन्ने कुरा अनुमान लाउन सकिन्छ। यदि कोही मानिस एकदमै तितोपनले भरिएको छ भने उसको बोली वचन पनि तितो नै हुन्छ। किनभने ऊभित्र रिस छ, डाहा छ, ऊभित्र एकदमै क्रोध छ, उसको हृदयभित्र घृणा छ भनेदेखि बाहिर उसले मिठो शब्द, मिठो बोली बोल्नै सक्दैन। त्यसकारणले उसको हृदयमा के कुरा छ, उसको मनभित्र के छ भन्ने कुरा उसको बोलीले प्रतिनिधित्व गर्छ। त्यसकारणले तपाईँको मेरो हृदय सफा छ, तपाईँ र मेरो हृदय शुद्ध छ भनेदेखि तपाईँ र मेरो बोली वचन पनि हामीले शुद्ध बनाउँदै लानुपर्छ। तपाईँ र मेरो बोली पनि प्रष्ट र पवित्रतामा मिठो बोली हामीले बोल्दै जानु पर्दछ। र अर्को कुरा चाहिँ जिब्रो, बाइबलले के भन्छ भने जिब्रो सबैभन्दा खतरनाक इन्द्रिय हो। तपाईँ र मेरो जीवनमा भएका इन्द्रियहरूमध्ये सबैभन्दा खतरा इन्द्रिय चाहिँ जिब्रो हो। अनि यो विषयमा याकुब 3:1-12 तपाईँले पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ जिब्रोको हैसियत के हो, जिब्रोले कतिसम्मको तहस नहस पार्न सक्छ भन्ने कुरा, कति शक्तिशाली त कति गतिशील छ भन्ने कुरा त्यो खण्डमा तपाईँ र मैले पाउँछौँ। जिब्रोको तागत, हामी त परमेश्वरको जनहरू,
तपाईँ र म त प्रभुको जनहरू, बोली वचन हामीले सुधार्नै पर्छ। हो, हामी साह्रै मिठो बोल्न नसकौँला, तर पनि शुद्ध कुरा, असल कुरा, पवित्र कुरा, आदरणीय कुरा तपाईँले मैले आफ्नो बोलीमा ल्याउनु पर्दछ। एउटै मुखबाट आशीर्वादको शब्द, एउटै मुखबाट श्राप जस्ता निस्कने कुराहरू गम्भीर समस्या हो। तपाईँले आफ्नो बोलीलाई जाँचेर हेर्नुपर्छ, तपाईँको बोली कस्तो छ। बोली भनिन्छ गोली हो, फर्केर आउँदैन। धेरै मानिसको बोलीले मानिसलाई, अरूलाई गोलीले चाहिँ लागेका छन्, घाइते भएका छन्। अनि तितोपनको जरा पनि मानिसको बोलीबाट, मानिसको धोकाबाट, मानिसले दिएको चोटबाट सुरुवात हुने गर्दछ। तपाईँले बोलेको कारणले गर्दा, मैले बोलेको कारणले गर्दा कसैको जीवनमा आघात, चोट पुग्यो भने त्यही नै त्यसको लागि तितोपनको जरा बन्छ। किनकि तपाईँ र मेरो बोलीको कारणले गर्दा नै ती मानिसहरूले तपाईँ र मलाई राम्रो आँखाले हेर्न सक्दैन। आखिर त्यो कसरी भयो भन्ने कुरा तपाईँले मैले गम्भीर रूपमा सोच्ने हो भनेदेखि चाहिँ तपाईँ र मेरो असावधानी बोली पनि हो। तपाईँ र मेरो असावधानी बोलीको कारणले गर्दा मानिसहरूमा त्यो ठुलो आघात पुग्यो। मानिसलाई चोटमा पार्ने काम गर्यौँ हामीले। त्यसैले आफ्नो बोलीप्रति तपाईँ र म सतर्क हुन, सचेत हुन एकदमै जरुरी छ। अर्को कुरा चाहिँ तपाईँ र मेरो बोली ठिक छ भने, तपाईँ र मेरो ओठ जिब्रोलाई सही ढङ्गले चलाउन सक्यौँ भने हामी जीवनमा असल कुराहरू देख्न सक्छौँ। हामी असल कुराहरू देख्ने चाहना गर्दछौँ। जीवनलाई प्रेम गरेर असल दिनहरू देख्ने चाहना हामी राख्छौँ। यदि तपाईँ र मैले आफ्नो जिब्रोको रक्षा गर्छौँ भने प्रियहरू, तपाईँ र मेरो बोली, तपाईँ र मेरो जिब्रो, तपाईँ र मेरो वचन ठिक भएन भने हामी आफ्नो भविष्य, हामी आफ्ना असल कुराहरू गुमाउँछौँ। पहिलो पत्रुस 3:9 र 10 हामी यो कुरो पाउँछौँ। खराबीको बदला खराबी नगर्ने अथवा गालीको बदला गाली नदिने, तर उल्टा आशिष दिने हौ, किनकि आशिषको हकदार हुनलाई तिमीहरू यसैमा बोलाएका हौ। तपाईँ र मेरो बोली वचन, तपाईँ र मेरो जिब्रोले तपाईँ र मलाई दीर्घकालीन रूपमा असल कुराहरू देख्ने इच्छा गर्ने व्यक्तिहरूको रूपमा, भविष्य सुन्दर कुरा देख्न चाहने व्यक्तिको रूपमा स्थापित गर्दै लानुहुन्छ। त्यसैले हाम्रो तपाईँ र मैले बोली सुधार्नुपर्छ। कतै तपाईँले बोलेको कुराले, कतै तपाईँले चलाउनु भएको जिब्रोले तपाईँकै परिवारमा, तपाईँकै नानीहरूमा, तपाईँकै श्रीमतीमा, तपाईँकै श्रीमानमा पटक पटक झगडा, एकले अर्कालाई चोट पार्ने काम गर्दैछौँ कि कतै तपाईँको बोलीबाट तपाईँ पटक पटक विवादमा आइराख्नु भएको छ कि कतै तपाईँकै बोलीकै कारणले गर्दा तपाईँलाई आफ्नो जीवन अभिशाप चाहिँ लागिरहेको पनि हुनसक्छ। खराब बोली र दूषित ढङ्गले आफ्नो जिब्रो चलाउनु भनेको चाहिँ आकाशतिर फर्केर थुक्नु जस्तै हो, जुन छिटाहरू आफैमा आउँछ। हामीले सुधार्नु जरुरी छ। कतिपय जनसाधारण विश्वासीहरू, अगुवाहरू, कतिपय पास्टरहरू पनि, कुनै अगुवाहरू पनि बोलेको ढङ्ग नभएको, बोल्दा बोल्दै पनि मुख छाड्दै जाने, बोल्दा बोल्दै धाकधम्की दिने खालको पनि हुन्छन्। मैले केही व्यक्तिहरू त्यस्ता पनि भेटेको छु। त्यो निकै कम्ती अगुवाहरूमा, निकै कम्ती पास्टर अगुवामा त्यो हुन्छ, तर धेरै जस्तोमा त्यस्तो बानी छैन। त्यो चाहिँ त्यसको प्रमुख कारण चाहिँ नसुधारिएको बोली, भित्रबाट परिवर्तन नभएको बोली वचन, त्यो पुरानो स्वभावबाट नयाँ स्वभावमा नआइसकेको बोलीहरू। यदि घरमा मुख छाड्ने बानी छ भने त्यसले बाहिर मुख छाड्छ, याद गर्नुहोला। मैले यस्ता पनि व्यक्ति सुने, हुन त उहाँहरू आदरणीय व्यक्ति हुनुहुन्छ, तर पनि बोल्दा बोल्दै, मनको कुरा खोल्दा खोल्दै, वचन बोल्दा बोल्दै मुख छाड्न पुग्नुभयो। यदि त्यही मुखले प्रभुको वचन बोल्नुहुन्छ तर मुख छाड्नुहुन्छ भनेदेखि त बर्बाद हो। बी केयरफुल एन्ड चेयरफुल, होइन? त्यसैले तपाईँले घरमा पनि, गोप्य रूपमा पनि, कहीँ पनि बसेर मुख छाड्ने काम गर्नु हुँदैन। जब तपाईँले मुख छाड्नुहुन्छ, त्यो बोली हो र त्यो गोली हो, फर्केर आउँदैन।
त्यसलाई सुधार्नका लागि मानिसहरूले विज्ञप्ति निकाल्छन्, पत्रकारहरू जम्मा पार्ने काम गर्छन्, माफी माग्छन्, खुट्टा ढोक्नसम्म पनि मानिसहरूले गर्नुपर्ने बेला पनि आउन सक्छन् एउटा बोलीले गर्दा। त्यसैले प्रियहरू, तपाईँ र मेरो बोली कति महत्त्वपूर्ण छ। तपाईँ र म त झन् सुसमाचारको सञ्चार प्रभाव गर्ने, हराएका आत्माहरूलाई परमेश्वरको राज्यमा ल्याउने, संसारलाई गवाइदिने, नुन जस्तै स्वादिलो बनाउने जिम्मेवारी पाएका मानिस छ। प्लिज तपाईँले बोली सुधार्न सक्नुहुन्छ। यु क्यान डु इट। तपाईँले यसो नभन्नुहोस् मेरो त बानी यस्तै छ, मेरो त सानैदेखि रिस उठेपछि केही पनि देख्दैन, मेरो मनमा पाप छैन, म त जे पनि बोल्छु भन्नुहुन्छ भने त्यो तपाईँको गलत हो। तर पाप नहोला, तर तपाईँको बोलीबाट तपाईँको जीवनमा पाप तपाईँले भित्राउँदै हुनुहुन्छ। त्यसले भन्छ परिवर्तन नभएका स्वभावहरू। ख्रिस्टमा त हाम्रो स्वभावहरू मर्नुपर्छ। ख्रिस्टको निम्ति तपाईँले आफ्नो बोली वचन परिवर्तन गर्न सक्नुहुन्छ। मैले केही व्यक्तिहरू, केही अगुवा साथीहरूलाई, हुन त म एकदमै बोल्न जान्ने भएर मैले भनेको होइन, तर केही अगुवा साथीहरूलाई मैले व्यक्तिगत रूपमा पनि यो परामर्श सल्लाह दिएको छु। तपाईँले बोली सुधार्नुहोस्, तपाईँले बोली सुधार्नुहोस्। नम्र भाषामा मिठो तरिकाले बोल्न नसके तापनि कमसेकम बाइबलले शिष्टाचार भाषामा, सभ्य भाषामा, आदरणीय भाषामा हामी बोल्न सक्छौँ। झन् बाइबलले त भन्छ अनुग्रही शब्द बोल्ने गर। त्यसकाले हामी जीवनलाई माया गर्छौँ, हामी जीवनमा धेरै कुराहरू देख्न चाहन्छौँ, हामी जिन्दगीमा धेरै असल महान कुराहरू देखेर जान चाहन्छौँ भनेदेखि तपाईँ र मैले आफ्नो जिब्रोलाई, तपाईँ र मैले आफ्नो मुखलाई सम्हाल्न सिक्नुपर्छ। तपाईँ र मेरो मुखले 2-4 शब्द धाक धम्की कसैलाई दिँदैमा, साटो फेर्दैमा तपाईँ र मलाई आनन्द आउँदैन। तपाईँलाई थाहा छ धेरै मानिसहरू आवेगमा आएर निकै कडा शब्दहरू प्रयोग गर्छन्, धाक धम्कीहरू दिन्छन्, रिसाउँछन्, नमिठो शब्दहरू मिसाउँछन् अनि एकछिन पछाडि पछुतो गर्छन्। अनि त्यही शब्दको कारणले गर्दा जेलमा जानुपर्ने, सार्वजनिक मुद्दाहरू खेप्नुपर्ने बेला पनि हुन्छ। कति मानिसहरू त आफ्नो मुख र बोली वचन ठिक नभएको हुनाले अन द स्पोट डेथ पनि भएका छन् कुटपिटबाट। त्यसका प्राय मानिसहरू झगडा विवाद हुँदा हामीले सुन्ने गरेको आवाज के हो भन्दा मुख सम्हाल्नुहोस्, मुख सम्हाल्नुहोस्। तपाईँले यस्तो गाली नदिनुहोस्, तपाईँले उस्तो गाली नदिनुहोस् भनेर मानिसहरू भन्छन्। त्यसका प्रियहरू, तपाईँको बोली, मेरो बोली सुधार्नु पर्दछ। तपाईँको बोलीले ख्रिस्टलाई प्रकट गर्नुपर्दछ, ख्रिस्टको प्रेमलाई प्रकट गर्नुपर्दछ। तपाईँको बोलीले ख्रिस्टको शान्तिलाई प्रकट गर्नुपर्दछ। तपाईँ र मेरो बोलीले ख्रिस्टको वचनलाई प्रभाव गर्नुपर्दछ। किनकि हामी सन्देशवाहक हौँ, हामी सुसमाचार प्रचार गर्ने व्यक्ति हौँ, हामी आत्मिक पत्रकार जस्तै हौँ। हामी तयारीका साथ हामीले बोल्नु पर्दछ। अर्को कुरा चाहिँ जीवन र मृत्युको शक्ति तपाईँ र मेरो जिब्रोमा हुन्छ भनेर बाइबलले भन्छ है। तपाईँ र मेरो जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ भनेर बाइबलले भन्छ। हितोपदेश 18:21 म पढिदिन चाहन्छु। जीवन र मृत्युको शक्ति बोलीमा रहन्छ, आफ्नो बोली वचनको फल आफैले भोग्नुपर्छ। तपाईँले आज बोलीबाट कसलाई के रोक्नुहुन्छ? डेथ अर लाइफ, जीवन अथवा मृत्यु। तपाईँले तितोपन बोकेर कसैले नराम्रो बोल्नु भनेको चाहिँ तपाईँले आफूले पनि नराम्रो बोल्नु हो। प्राय तितोपनको जरा चाहिँ विचार या व्यक्ति, गलत विचार, गलत सोच, कुनै पनि व्यक्तिप्रति, कुनै पनि व्यक्तिले लगाएको दोष, कुनै पनि व्यक्तिले दिएको चोटको बारेमा, कुनै पनि व्यक्तिले दिएको धोका, कुनै पनि व्यक्तिले गरेका शोषण या गलत व्यवहारको कारणले गर्दा मानिसमा तितोपन सुरुवात हुन्छ। त्यो खास गरी त्यो दिमागमा, मस्तिष्कमा त्यसले अड्डा जमाएर बसेको हुन्छ। तपाईँको बोली वचनबाट तपाईँले आफूलाई पनि तितो
पनि ल्याउनुहुन्छ र अरूको जीवनमा पनि तितो पुर्याउन सक्नुहुन्छ भने तपाईँकै बोली वचनबाट, तपाईँको बोलीले, तपाईँको जीव र चलाइबाट अरूको जीवनमा मिठासपन, खुसी र आनन्द र मित्रता भाव र तपाईँमा पनि आनन्द, खुसी तपाईँ ल्याउन सक्नुहुन्छ। यो तपाईँ र मलाई परमेश्वरले दिनुभएको आशिषको रूपमा हामी लिनुपर्दछ। नम्र हुनुपर्छ भन्दैमा तपाईँको बोली वचन एकदमै ढिलो बोल्नुपर्छ भन्ने कुरो होइन। जस्तै तपाईँ ढिलो बोल्दैमा नम्र हुन्छ भन्ने कुरो होइन। जस्तै यहाँहरू सबैलाई जय मसीह, मेरो नाम डेभिड हो, यसो भन्दैमा म नम्र हो भनेको। म छिटो बोले पनि ढिलो बोले पनि मैले बोलेको शब्द ठिक हुन पर्यो, मैले बोलेको शब्द सभ्य हुन पर्यो, परमेश्वरको महिमा हुने खालको हुन पर्यो र कसैले चोट पार्ने खालको हुनु भएन। त्यसैले तपाईँले बोलेको शब्दले कि जीवन रोप्छ कि मृत्यु रोप्छ। यदि तपाईँलाई रिस उठेपछि तपाईँको मनमा तितोपन भयो भने सम्भवतः प्रायः जसो तपाईँले अरूलाई राम्रो, असल र भलो चिताउनुहुन्न। प्राय हामी एकदमै कुभलो चिताउँछौँ। त्यसको त यस्तो होस्, त्यसलाई रोग लागोस्, त्यसलाई त कोरोना भाइरसले लैजाओस्, भूकम्पले किन लगेन, त्यस त दुर्घटना भएर मरोस् आदि इत्यादि एकदमै दुष्ट र दूषित कुराहरू आउँछ मनमा, जुन कुरा परमेश्वरबाट होइन। त्यो अन्धकारको शक्तिबाट हो, जसले तपाईँ र मेरो दिमागमा विषादीको रूपमा, विषको रूपमा हालिदिन्छन्। तर त्यसले तपाईँ र मैले पत्ता लगाउनुपर्छ, तुरुन्तै येशूको नाउँमा रद्द गर्नुपर्छ। किनकि आफ्नो देखिने भाइलाई प्रेम गर्न नसक्नु, बाइबलले भन्छ हत्यारो हो। हामी हत्यारो होइनौँ, हामी एकले अर्कालाई प्रेम गर्ने जातिहरू हौँ, हामी स्वर्गीय जातिहरू हौँ, हामी पवित्र जातिहरू हौँ, हामी ख्रिस्टलाई प्रेम गर्ने जातिहरू हौँ। त्यसैले तपाईँ र मैले आफूलाई सुधार्नु छ। यसोलाई हेरेर तपाईँ र मैले सुधार्नुपर्छ। तपाईँ र मेरो क्षणिक स्वाद फेर्नका लागि, आफ्नो चित्त बुझाउनका लागि कसैलाई नराम्रो बोल्नु, कसैलाई सराप्नु, कसैलाई नमिठो शब्दले गाली गर्नु, त्यो असल होइन, त्यो झुटोपन हो। हितोपदेश 11:9 र 10 भन्छ, ईश्वरहीन मानिस आफ्नो वचनले अरूहरूलाई नाश गर्न चेष्टा गर्छ, तर धर्मी मानिसले तिनीहरूका निम्ति बिन्ती गर्दा तिनीहरू बचाइन्छन्। सोझहरूको आशीर्वादले सहरको उन्नति हुन्छ, तर दुष्टहरूको वचनले त्यो भत्तभङ्ग हुन्छ भनेर हितोपदेश 11:9 भन्छ। हामी अरूलाई भलो चिताउने व्यक्तिहरू, अरू पनि बाँचोस् भन्ने व्यक्तिहरू। तपाईँ र मेरो बोली वचनबाट मानिसहरू खुसीले रुन्छन् पनि, तर कतिजना दुःखले, चोटले रुन्छन् पनि। त्यसकारण कति मानिसहरूले भन्छन्, अहिले पनि मलाई याद छ कि मलाई त्यो व्यक्तिले, त्यो दाजुले, त्यो बहिनीले, त्यो मानिसले मलाई बोलेको कुरा मलाई अहिले पनि याद छ। मेरो मुटु कटक कटक खाइरहन्छ, म कहिले पनि बिर्सन सक्दिनँ भनेर चोट बोकेर हिँडिरहेको अवस्थामा हुन्छन्। किनकि कुनै न कुनै मानिसले त्यस्तो बोलिदियो। त्यसैले आज तपाईँ र म विश्वासी प्रभुका जनहरू, प्रभुका जातिहरू, इसाईहरू भएर संसारका मानिसहरूले जस्ता तर्क, संसारका मानिसहरूले जस्ता बोली वचन हामीले कहिले पनि गर्नु हुँदैन। यदि झुक्केर गरे पनि पश्चाताप गरिहाल्नुपर्छ। येशूको नाममा प्रभु मलाई क्षमा दिनुहोस्, म यस्तो कुरा म बोल्ने मान्छे म होइन, म बोल्न चाहदिनँ पनि, राइट नाउ अहिले म छोड्न चाहन्छु भन्नुपर्छ। यदि यो हेर्दै हेर्दै सुन्दा तपाईँहरूमध्ये कतिजना त्यस्तो खालको बोल्ने बानी छ, होलसेलमा फ्याट्टा बोल्ने बानी छ, प्लिज तपाईँले क्षमा माग्नुहोस्, प्रभुले पश्चाताप गर्नुहोस्। किनकि तपाईँ हामी इसाईहरू हौँ, तपाईँ र म परमेश्वरको जातिहरू हौँ। अन्य जातिहरूले जस्तो पत्रकार सम्मेलन गर्ने, जे पाए त्यही बोल्ने, अन्य जातिहरू जस्तो मन परे बोलेर रिस क्रोधहरू व्यक्त गर्ने हामीले सुहाउँदैन। हामी त स्वर्गीय चिनारी बोकेका मानिसहरू, परमेश्वरको राज्यका सन्तान, राजकीय घरनाका परिवार, किङडम फ्यामिली हो हामी। हाम्रो बोली वचन पनि राजकीय नै हुनुपर्दछ। बाइबलले भन्छ तिमीहरूको बोली अनुग्रही होस्, दाही होइन, अनुग्रही। त्यसैले तपाईँलाई तपाईँको बोलीमा मुख छाड्ने बानी छ,
रिस उठेपछि कसैले बाँकी नराख्ने बानी छ भने प्लिज तपाईँले अहिले नै पश्चाताप गर्नुहोस्, क्षमा माग्नुहोस्। बाइबलले भन्छ क्षमा नगरिने पापहरू कुनै पनि छैन, तपाईँलाई क्षमा दिनुहुन्छ। पश्चाताप गरेर त्याग्नुहोस् यस्ता बोलीहरू। रिस उठ्ने बित्तिकै मानिसहरूलाई श्राप्ने, थर्काउने, गाला फर्काउने, मनपरी बोल्ने, नराम्रोसँग मुख छाड्ने बानी छ भने तपाईँले छोड्नुहोस्। प्रभुको वचनले हामीलाई त्यो कुरा सिकाउँदैन। र अर्को कुरा चाहिँ तपाईँले मैले त्याग्नुपर्ने धेरै कुराहरू छन्। मैले अघि पनि भने एउटा बोलीको कारणले गर्दा मानिसहरू कति हाइलाइटमा पुग्छन्, कति सुन्दर कामहरू गर्छन्, कति असल कामहरू गर्छन् भने एउटा बोलीकै कारणले गर्दा ऊ पश्चित पनि हुन्छन्। उसको जिन्दगीमा निकै ठुलो चोट पनि लाग्छ। तपाईँको बोलीको कारणले गर्दा, मेरो बोलीको कारणले गर्दा मानिसहरू लाजमा, श्रममा पर्छन्, लज्जित पनि हुने बेला आउँछ। त्यसैले बाइबलले तपाईँले मलाई सिकाउँछ कि हाम्रो बोली वचन ठिक हुनुपर्छ। बाइबलले के भन्छ भने दूषित कुरा गर्ने, फोहोरी कुरा गर्ने, दुष्ट बोली वचन बोली मानिसहरू दुष्ट कुराबाटै नाश हुन्छ भन्नुभएको छ। दुष्ट कुरा गर्ने मानिसहरू दुष्ट कुराबाटै नाश हुनेछ निश्चय पनि। आज हामी त्यो कुरा संसारमा कति ठाउँमा हामी देख्छौँ। मानिसहरूले 5 मिनट, 1 मिनट, 2 मिनट बोलेका कुराहरूबाट आजीवन कारावास बस्नुपर्ने, मृत्युदण्ड भोग्नुपर्ने, आफ्नो पदबाट निस्केर जानुपर्ने, एउटा देशबाट अर्को देशको बीचमा लडाईँ हुने, युद्ध हुने कामहरू भएका छन्। केवल बोलीबाट, उसको जिब्रो चलाइबाट, र जिब्रो चलाउँदै गर्दा उसले बोलेको कुराले उसको हृदयमा के छ भन्ने कुरा पनि प्रश्न पार्दछ। त्यसकारण हामी आफ्नो हृदयले पनि सफा राख्ने, परमेश्वरको वचन राख्ने र आफ्नो बोली वचनलाई सुधार गर्दै जाने। तपाईँको बोली वचनबाट मानिसहरू खुसी हुन्छन्। तपाईँको बोली वचनकै कारण मानिसहरू जीवनमा आनन्दित मनाउँछन्। त्यो हैसियत प्रभुले तपाईँले मलाई दिनुभएको छ। हितोपदेश 12:6 भन्छ दुष्टहरू आफ्नै कुराले नाश हुन्छन्, तर असल मानिसको वचनले त्यसको उद्धार हुन्छ। तैँले आफ्नो छिमेकीको विरुद्धमा झुट्टो साक्षी नदिनु। प्रस्थान 20:16 तपाईँले मैले बोलीबाट गलत कुराहरू, फोहोरी कुराहरू, अरूको विरुद्धका कुराहरू, गलत साक्षीहरू, यी सबै कुरा बोल्नबाट हामीलाई प्रभुले मनाइ गर्नुभएको छ। त्यसैले प्रियजनहरू, हामी संसारलाई जित्ने विश्वास बोकेका मानिसहरू, हामी पृथ्वीका नुन हौँ। नुनले स्वादिलो गुण भएको भन्ने कुरो अर्थ लाग्दछ। हामी अरूलाई पनि नुनिलो बनाउने जिम्मेवारी हामीले पाएका छौँ। त्यसैले हामी आफ्नो बोली वचनलाई सुधार गरौँ। यसमा धेरै कुराहरू छन्। तपाईँको बोलीकै कारणले गर्दा मानिसहरू आजीवन तपाईँसँग बोल्दैन। तपाईँले के बोल्नुभयो कुनै, तपाईँले के भन्नुभयो कुनै, तर त्यो मानिस तपाईँसँग बोल्न छोडेको धेरै भयो। त्यसैले तपाईँले मेरो बोलीलाई शैतानले दुरुपयोग गर्न सिकाउँछ। तपाईँले मैले बाइबलमा पढ्दाखेरि थाहा पाउन सक्छौँ शैतान र शैतानका दासहरू, शैतानका कुरा सुनेर जिउने व्यक्तिहरू कसरी बोल्छन्, दूषित मानिसहरू कसरी बोल्छन् भन्ने कुरो तपाईँले मैले थाहा पाउन सक्छौँ। हितोपदेश 14:7 र 8 मूर्ख मानिसको सङ्गत नगर, किनभने त्यसबाट ज्ञानको एउटै कुरा सुन्न पाइँदैन। चतुर मानिसहरूसित ठिक बाटो पहिल्याउने बुद्धि हुन्छ, तर मूर्ख मानिसहरूको मूर्खताले मानिसहरू बहकाउँछ। प्रियहरू, तपाईँ र म आज कसको सङ्गत गर्दैछौँ? बुद्धिमानी मानिसहरूको या त मूर्खहरूको? तपाईँ र म बुद्धिमानी आफै पनि ख्रिस्टमा हामी बुद्धिमानी मानिस हौँ। हामीहरू नयाँ सृष्टि हौँ। नयाँ सृष्टिको दृष्टि पनि नयाँ हुन्छ। त्यसैले तपाईँ र मेरो विचार, तपाईँ र मेरो सोच, सबै कुरा नयाँ हुन जरुरी छ। तपाईँको बोली सिसाको गोली
फर्केर आउँदैन त्यो भोलि। हामी सावधान रहन जरुरी छ। उत्पत्ति 3को 1देखि 5सम्म हामी पाउँछौँ कि मनमा दूषित कुरा भएका, मनमा दुष्ट कुरा भएका मानिसहरूले कसरी बोल्छन्, दुष्ट र तिनका सेनाहरू कसरी बोल्छन् भन्ने विषयमा तपाईँले त्यो खण्डमा पाउनुहुन्छ। र यसै गरी हितोपदेश 17को 4ले भन्छ, खराब कुरा सुन्न बदमास मानिस आफ्नो कान ठाडो पार्छ, झुट बोल्नेले चुक्ली सुन्छ, झुट बोल्नेले चुक्ली सुन्छ। जो मानिसले झुटो बोल्छन्, झुटो बोल्नेको लागि तल्लीन हुन्छन्, त्यस्ता मानिसहरूले अरूले लागेका निन्दाहरू सुन्छन्। हुन त हामी कोही पनि पर्फेक्ट छैनौँ, हामीहरू कोही पनि सिद्ध छैनौँ, तर हरेक दिन हामी सच्चिएर जानु आवश्यक छ। हामीहरू परिवर्तन हुनु भएर हामी जान सक्छौँ। मैले तपाईँलाई यो विषयमा वचन बाँड्दैमा, यो विषयबाट तपाईँलाई सेयर गर्दैमा म एकदम पर्फेक्ट छु, म एकदम सिद्ध छु भनेको होइन प्रियहरू। तर म कोसिस चाहिँ म हरेक दिन गर्छु, किनकि हाम्रो बोली ठिक हुनुपर्छ। अनि म प्राय सबैले त्यही भन्छु, कसैले पनि नराम्रो नभन्न। यदि कसैले तपाईँले नराम्रो भन्छ भने त्यो तपाईँको कुरा होइन, त्यो उहाँहरूको कुरा हो। तर तपाईँको तर्फबाट जानी जानी नराम्रो बोली वचन नबोल्नुहोस्। हामीलाई बाइबलका धेरै कुरा थाहा छ, हामी बाइबल पढ्दछौँ र अगाडि बढ्दछौँ र आत्मिक युद्ध लड्दछौँ। धेरैपल्ट हामीलाई के लाग्छ भने मलाई धेरै कुरा थाहा छ, म सबै कुरा जान्दछु, तर पनि सुधार भएको छैन। याकुब 4को 17ले भन्छ, जानेर पनि भलाइ गर्दैनौँ भने त्यसले पाप गर्छ। हामी पाप गर्ने विश्वासीहरू होइनौँ, हामी पाप गरिराख्ने विश्वासीहरू होइनौँ प्रियहरू। पहिले यूहन्नाले भन्छ, परमेश्वरबाट जन्मेकोहरूले पाप गरिरहन सक्दैन। कतै तपाईँले बोली वचनबाट, तपाईँको जिब्रो चलाइबाट तपाईँले पाप गरिराख्नु भएको छ कि? तपाईँको जिब्रोबाट विष फ्याँक्ने काम गर्दै हुनुहुन्छ कि पवित्र जीवनका सन्देशहरू प्रभाव गर्ने काम गर्दै हुनुहुन्छ? तपाईँ घरमा एक्लै बस्दा, परिवारमा या बाहिर जहाँ पनि तपाईँको बोली वचन उत्तिकै राम्रो हुन आवश्यक छ। मैले अघि पनि भने, तपाईँ घरमा मुख छाड्नुहुन्छ भने तपाईँले बाहिर मुख छाड्नुहुन्छ। कहिलेकाहीँ व्यक्तिहरू मुख छाड्ने क्रममा चिप्लिन्छ, राम्रो कुरा बोल्दै गरेको हुन्छ, तर कुनै एउटा विषयवस्तुबाट बोल्दै जाँदा ऊ चिप्लिन्छ अनि उसले मुख छाड्छ। तर सुन्नेहरू त्यो मुख छाडेको कुरा सुनेर, सुन्ने मानिसहरू, दर्शक श्रोताहरू के भन्छन्, वल्ला टल्ला पारेर बस्छन्। अब त्यो फर्किँदैन कि उसले तुरुन्तै भन्नु पर्यो, मलाई क्षमा गर्नुहोस्, मैले आज यो शब्द यो बोलेँ, जुन कुरा मेरो पाप हो। त्यसका प्रियहरू, हाम्रो बोली वचन फुत्किएपछि फर्किँदैन। त्यसकाले फर्किनुभन्दा अघि हाम्रो बोली वचन ठिक हुन जरुरी छ। अर्को कुरो चाहिँ निन्दक र चुक्ली लाउने बानीले एकदमै खराब परिणामहरू ल्याउँछन्। निन्दा चुक्ली गर्ने पनि बोली वचनबाटै हो। अरूको निन्दा गरेर मनमा शान्ति ल्याउने कोसिस गर्नु संसारिक र शैतानिक स्वभाव पनि हो। अरूको बदखुवाई गरेर, अरूको बारेमा नराम्रो कुरा बोलेर आफ्नो चित्त बुझाउने प्रयास गर्नु मानवीय, संसारिक र शैतानिक स्वभाव हो। त्यो परमेश्वरको स्वभाव, ख्रीष्टको स्वभाव, नयाँ सृष्टिको स्वभाव त्यो होइन। अनि तितोपन पनि त्यहाँ हामी देख्न सक्छौँ। तितोपन भएको मानिसले बाहिर तितोपन नै फ्याँक्छन्, किनभने ऊभित्र चोड छ, ऊभित्र द्वेष छ, ऊभित्र घृणा छ, ऊभित्र चोड छ, ऊभित्र रिस र क्रोध छ कसैको विरुद्धमा। त्यसकारण त्यो बाहिर निस्कन्छ, त्यो बाहिर घाम ताप्न आउँछ। तर हामीले जाँचेर पश्चाताप गरेर त्याग्नुपर्छ। त्यो त परमेश्वरको विरुद्धमा, ख्रीष्टको विरुद्धमा, वचनको विरुद्धको जीवन र सोच हो, जसले जिन्दगी बर्बाद गराउँछ, आफ्नै जीवनलाई पनि त्यसले श्रापित बनाउँछ, अरूको पनि हत्या गर्छ, त्यसले आफैले पनि हत्या गराउँछ। धेरै रिस र क्रोध भएका मानिसहरू डिप्रेसनमा जान्छ छिट्टै। त्यसले गर्दा हितोपदेश 18को
8ले भन्छ, निन्दा गर्नेको साउती भोग जगाउने घाँस जस्तै हो, त्यो मानिसको अन्तस्करणसम्म पुग्छ। तपाईँले र मैले अरूको बारेमा कुरा काट्न थाल्यो भने त्यो कुराले तपाईँको र मेरो भित्र अन्तस्करणसम्म नै त्यसले असर पार्न सक्छ। त्यसका प्रियहरू, तपाईँ र म, यसमा धेरै कुराहरू छन्, तर यहीँ नै राख्न चाहन्छु, किनकि धेरै समय गएको छ। त्यसले गर्दा तपाईँ र मेरो जीवन बोली निकै दमदार र हामी आत्मिक जमदार पनि हो। आफ्नो बोली वचन हामीले कन्ट्रोल गरौँ र गलाती 5को 22 र 23मा वरदानका आत्मिक फलहरूमध्ये एउटा फल चाहिँ सेल्फ कन्ट्रोल, आत्मसंयमको वरदान हो। यो धेरै महत्त्वपूर्ण छ। सेल्फ डिसिप्लिन, हाउ टु डिसिप्लिन योर सेल्फ। तपाईँको बोली वचनलाई कसरी आत्मसंयमतामा राख्ने, खराबी कुरा गर्नबाट, अरूलाई नराम्रो बोल्नबाट तपाईँले आफ्नो बोली वचनलाई कसरी अधीनतामा राख्ने, यो एउटा वरदान पनि हो। यसको लागि हामीले प्रार्थना गर्नुपर्छ। खराबी कुराबाट आफूले कसरी रोक्ने, गलत कुराबाट आफूले कसरी रोक्ने, गलत मार्गबाट आफूले कसरी रोक्ने, आफूले कसरी बचाउने, हाउ टु मेन्टेन आवर स्पेस। यसका लागि तपाईँ र मैले परमेश्वरको वचनलाई गम्भीर रूपमा मनन गर्दै प्रार्थना गर्नुपर्छ र पश्चाताप पनि गर्नुपर्छ। यदि तपाईँलाई यो बोली वचनको बारेमा सम्बन्धी यो वचन सुन्दै तपाईँलाई मेरो पनि यो बानी छ, कुरै नबुझिकन बोल्ने बानी छ जस्तो तपाईँलाई लाग्छ भने प्लिज तपाईँले मसँग प्रार्थना गर्नुहोस्, है। हुन्छ, प्रार्थना गर्छु म तपाईँहरूको लागि। जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु यस घडी। प्रभु, तपाईँको वचनअनुसार मेरो बोली वचन मिठो बोल्न, सत्य बोल्न, ठिक बोल्न मलाई सहायता गर्नुहोस्। कसैको विरुद्धमा अपवित्र शब्द बोल्न र कुनै पनि नराम्रो बोल्नदेखि मलाई बचाउनुहोस्, किनकि मेरो जिब्रोले, मेरो बोली वचनले मृत्युको होइन जीवनको घोषणा, अरूको भलाइ गर्ने, अरूको निम्ति असल कामहरू गर्ने, तपाईँको महिमा गर्ने बोली वचन मलाई दिनुहोस्। यदि शैतानबाट नराम्रो बोली वचन, शैतानबाट प्रभावित भएर मेरो बानी हो भन्ने खालको छ भने यस घडी येशूको नाममा बोली चेन्ज भएको म घोषणा गर्छु। प्रभु, यस घडी हाम्रो प्रियजनहरूको जीवन पनि बोली वचनमा समस्या छ, जीवनमा समस्या छ भने यसै घडी येशूको नाममा निको भइछ। येशूको नाममा प्रियहरूको बोली वचन ठिक भएको म घोषणा गर्छु। अरूको निन्दा गर्ने बानी छ भने येशूको नाममा हटिन्छ, येशूको नाममा। यदि रिस र क्रोध र तितोपनमा आफ्नो बोली वचन बोल्ने बानी छ भने येशूको नाम हटिन्छ। यदि अनि कसैको मुख छाड्ने बानी छ, नराम्रो शब्द बोल्ने बानी छ, अश्लील बोल्ने बानी छ भने यसै गरी येशूको नाममा हटिन्छ, किनकि यसबाट प्रभुको महिमा हुँदैन। धन्यवाद प्रभु, धन्यवाद तपाईँको प्रेमको लागि, धन्यवाद तपाईँको वचनको लागि, धन्यवाद। सबै बिन्ती प्रार्थनामा चढाउँछु येशूको नाममा, आमेन। हस्, धन्यवाद। यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको छ। आमेन। प्रेज द लर्ड।